बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्मकै धेरैको मृत्यु भएको दैनिक तथ्याङ्क सार्वजनिक। संक्रमणका कारण 246 जना संक्रमितको दुःखद निधन हुन पुगेको छ। नेपालमा पुष्टि भएको भाइरसको नयाँ भेरिएन्ट विरुद्ध खोपको प्रभावकारिताबारे एकजना विज्ञ भन्छन्। संक्रमण भएर अथवा खोप लगाएर भएको एन्टिबडीहरूले अलिकति कम काम गर्ने हो कि भन्ने किसिमको देखिएको छ, तर रियल लाइफमा के कति प्रभाव छ भन्ने अझै निगरानी बाँकी छ। साप्ताहिक नेपाल सन्दर्भमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई प्रश्न, कोभिड विरुद्धको थप खोप कहिले आउँछ? ठ्याक्कै आइसकेपछि आइहाल्छ नि। त्यो त पहिलोचोटि पनि नेपाल सरकार निगारिरहेको छ, यहाँ छ त्यहाँ छ भनेर अचानक खोप आयो, त्यस कारण यो पनि अचानकै आउला। र इजरायल र प्यालेस्टिनी विद्रोही बीच युद्धविराम गराउने प्रयासमा थोरै मात्र प्रगति। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा स्थित प्यालेस्टिनी विद्रोही विरुद्धको सैन्य अभियानको बचाउ गरेका छन्। गाजामा बमबारी वर्षाउनुको उद्देश्य हमासलाई तर्साउनु रहेको बताउँदै उनले प्यालेस्टिनी क्षेत्रमाथि जित हासिल गर्ने अभियान लगायतका अन्य विकल्प पनि उल्लेख गर्न छुटाएनन्। गाजालाई निशाना बनाई थप इजरायली हवाई हमला जारी रहँदा नेतान्याहुले आफूहरू रोकिने गरी नबसेको बताएका छन्। जेरुसलेममा रहेका पल एडम्स भन्छन्, गाजामा रहेका हमासका निशानाहरूमा इजरायलले रातभर हमला जारी राखेको छ र उस विरुद्ध पनि करिब 50 वटा रकेटहरू प्रहार भएका छन्। तर पछिल्ला केही दिनमा हवाई हमला र रकेट प्रहारको तीव्रतामा केही कमी आएको छ र यसले अहिलेको सङ्कट निष्कर्षतर्फ गइरहेको कतिपयले ठानेका छन्। जेरुसलेममा रहेका पल एडम्स, इजरायलमा आएका समाचारहरूमा सुरक्षा परिषदको अर्को बैठकमा युद्धविरामको सम्भाव्यताबारे मूल्याङ्कन गरिने जनाइएको छ। युरोपेली संघका सदस्य राष्ट्रहरूले खोपको पूरै मात्रा लगाइसकेका मानिस वा कोभिड संक्रमण दर कम भएका देशका मानिसहरूले भ्रमण गर्न पाउने सिफारिस गर्दैछन्। यात्रुहरूले विश्व स्वास्थ्य संगठन र युरोपेली संघले स्वीकृति दिएका खोपको दुवै मात्रा लगाएको हुनुपर्नेछ। खोप नलगाएका कुन कुन देशका नागरिकले यात्रा अनुमति पाउँछन् भन्ने सूचीको निधो शुक्रबार हुने बताइएको छ। त्यसमा युके पर्छ कि पर्दैन भन्ने स्पष्ट छैन। ब्राजिलको प्रहरीले गैरकानूनी रूपमा काठ निर्यात भएको र भ्रष्टाचार भएको भन्ने आरोपहरूमाथि अनुसन्धान सुरु गरेको छ। उक्त अनुसन्धानका क्रममा प्रहरीले वातावरण मन्त्री लगायत अन्य अधिकारीको कार्यालयमा छापा मारेको थियो। सर्वोच्च अदालतको आदेशपछि उक्त मन्त्रालयका थुप्रै अधिकारीहरू निलम्बित भएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। बांग्लादेशमा एकजना प्रभावशाली खोज पत्रकार रजिना इस्लामको रिहाईको माग गर्दै सञ्चारकर्मीहरूले आज दोस्रो दिन पनि र्याली निकालेका छन्। इस्लामले कोरोना भाइरस महामारीका माझ सरकारका काम कारबाहीबारे खोजमूलक समाचारहरू गरेकी थिइन्। प्रहरीले उनलाई कार्यालयको गोपनीयता हनन गरेको आरोपमा पक्राउ गरेको थियो। बीबीसीका अनवर्सन इथिराजन भन्छन्, पत्रकार रजिना इस्लामको गिरफ्तारीले बांग्लादेशमा पत्रकार र नागरिक समाजका समूहहरू बीच आक्रोशको लहर ल्याएको छ। ग्लोबल मिडिया राइट्सले उनको तत्काल रिहाईको माग गरेको छ। बीबीसीका अनवर्सन इथिराजनको भनाई, पत्रकार रजिनामाथि स्वास्थ्य मन्त्रालयका कागजात चोरी गरेको आरोप लागेको छ। पत्रकारहरूले भने महामारीका बेला स्वास्थ्य मन्त्रालयभित्र भएका भ्रष्टाचारबारे समाचार लेखेका कारण उनलाई पक्राउ गरिएको बताएका छन्। भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको दैनिक संख्या विश्वका अन्य देशको भन्दा सर्वाधिक पुगेको छ। गत 24 घण्टामा त्यहाँ 4529 जनाको कोरोना भाइरसका कारण ज्यान गएको छ। कोरोना भाइरसको दोस्रो लहरले खास गरी भारतको ग्रामीण भेगमा निकै धेरै असर पारिरहेको छ। यसैबीच त्यहाँको सबैभन्दा ठूलो खोप निर्माता कम्पनी सिरम इन्स्टिट्युट अफ इन्डियाले सन् 2021 को अन्त्यसम्म अन्य देशमा खोप निर्यात गर्न नसक्ने जनाएको छ। खोप उत्पादन बढाइरहे पनि पहिलो प्राथमिकतामा भारत नै रहने उक्त कम्पनीले जनाएको हो। र भारतकै अर्को प्रसङ्गमा पश्चिम भारतमा नौसेनाका उद्धार कर्मीहरूले समुद्रबाट 22 वटा शव निकालेका छन्। पूर्वी मध्य अरब सागरमा विकसित भएको शक्तिशाली समुद्री आँधी टाउटेपछि थुप्रै मानिसहरू हराएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। नेपालमा कोरोना भाइरसबाट थप करिब 250 जनाले ज्यान गुमाएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उक्त संख्या मन्त्रालयले दैनिक सार्वजनिक गर्ने अहिलेसम्मकै सर्वाधिक हो। पछिल्लो 24 घण्टामा संक्रमित हुने र संक्रमण मुक्त हुनेको संख्या हाराहारी छ। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा झण्डै 22,000 नमुना परीक्षण गरिएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले एकै दिन पुष्टि गरिएको सर्वाधिक मृत्युको विवरण दिँदै भने, हालसम्म प्राप्त विवरण अनुसार गत 24 घण्टामा पीसीआर विधिबाट 8,064 र एन्टिजेन विधिबाट 109 गरी जम्मा संक्रमितको संख्या 8,173 पुष्टि भएको छ। त्यसैगरी गत 24 घण्टामा संक्रमणका कारण 246 जना संक्रमितको दुःखद निधन हुन पुगेको छ। गत सातादेखि मृतकको संख्यामा नेपाली सेनाले विभिन्न मितिमा अन्तिम संस्कार गरेको तर सार्वजनिक गर्न छुटेका मृतकको तथ्याङ्क पनि त्यसमा समावेश गरिँदै आएको अधिकारीहरूले जनाएका छन्। मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा थपिएका संक्रमितको हाराहारीमै निको हुनेहरूको संख्या पुगेको छ। संक्रमण मुक्त हुनेको संख्या बढेर झण्डै 8,000 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो मात्रै नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएको पुष्टि भएको थियो। त्यसलाई लिएर मानिसहरूमा चिन्तायुक्त चासो पाइन्छ। सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको उक्त भेरिएन्टका सम्बन्धमा गनी अन्सारीले तयार पारेको एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले नेपालमा पछिल्ला 4 हप्तामा तीव्र गतिमा संक्रमण फैलिनुमा नयाँ भेरिएन्ट जिम्मेवार रहेको बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलका भनाइमा भारतमा जस्तै संक्रमण दर नेपालमा देखिन थालेपछि नमुनाहरू सङ्कलन गरेर परीक्षणको निम्ति भारत पठाइएको थियो। यो कुन भेरिएन्ट जिम्मेवार छ यसरी छिटो फैलिनुमा भन्ने हिसाबले यसका विभिन्न भागहरूबाट सङ्कलित स्वाबहरूको सिक्वेन्सिङ गर्दा चाहिँ तुलनात्मक रूपमा बढी मात्रामा 95% 2.1.617.2 वाला भेरिएन्ट चाहिँ देखियो। नेपालमा पुष्टि भएको नयाँ प्रकारको कोरोना भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनहरूबाट पाइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अमेरिकाको मिनेसोटा राज्य स्थित एउटा चिकित्सा अध्ययन संस्थान तथा मियो क्लिनिकमा कार्यरत भाइरसविद डाक्टर सुदीप खड्का भारतसँग खुला सीमा रहेको नेपालमा पछिल्लो समय तीव्र गतिमा संक्रमण बढ्दा भारतमै देखिएको नयाँ भेरिएन्ट कारक हो कि भन्ने आशंका गरिएको र त्यो अहिले सत्य साबित भएको बताउँछन्। उक्त भेरिएन्ट विरुद्ध खोपको प्रभावकारिताबारे उनले भने, यो स्ट्रेनमा भएका परिवर्तनले गर्दाखेरि यो मानव शरीरमा चाहिँ अलिक धेरै संक्रामक हुन सक्ने र यो जुन पहिल्यैदेखि नै एन्टिबडी भइसकेका मानिसहरू हुन्छन् जसलाई संक्रमण भएर अथवा खोप लगाएर ती मानिसहरूमा भएको त्यो एन्टिबडीहरूले अलिकति कम काम गर्ने हो कि भन्ने किसिमको देखिएको छ। ल्याबमा परीक्षण गर्दाखेरि चाहिँ त्यतिसम्म देखिएको हो, तर वास्तविक यो रियल लाइफमा चाहिँ यसको के कति प्रभाव छ भन्ने कुराहरू अझै निर्गुण हुन बाँकी छ। पछिल्लो नयाँ भेरिएन्ट पुष्टि भएकाले थप सतर्कता र होसियारी अपनाउनु पर्नेमा अधिकारीहरूले जोड दिएका छन्। संक्रमण रोकथाम तथा नियन्त्रणको प्रयासमा हाल देशका सबैजसो जिल्लाहरूमा निषेधाज्ञा लागू छ। यस सम्बन्धी विस्तृत समाचार तपाईँ bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। खोप र महामारीबारे साप्ताहिक नेपाल सन्दर्भमा एकैछिनपछि स्वास्थ्य मन्त्री हृदय त्रिपाठीसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। महामारीमा सर्वसाधारणले अनेक खाले कष्टहरू बेहोरिरहेका छन्, तर उनीहरूलाई आड भरोसा दिनुपर्ने 3 तहको सरकार बीच नै सहकार्य र समन्वय नरहेको गुनासो कतिपय जनप्रतिनिधिहरूले नै गर्ने गरेको पाइन्छ। त्यस्तै अवस्थाको चित्रण छ वीरगञ्जबाट माधुरी महतोले पठाएको यो रिपोर्टमा। सर्लाहीको बलरा नगरपालिकामा गाउँभरि नै संक्रमित भएको आशंका गरिए पनि हालसम्म पनि गाउँमा न त नगरपालिकाका प्रतिनिधि न त सरकार कोही पनि नआएको गुनासो गर्दै गाउँप्रति चिन्ता व्यक्त गर्छन् स्थानीयवासी रामबाबु दास। जतिजनालाई रुगाखोकी ज्वरो भइरहेको छ, जाँच भएपछि नै थाहा हुन्छ कोरोना छ कि छैन। राज्य पक्षको कुनै उपस्थिति छैन। कोरोनाको नाममा खालि भ्रष्टाचारको माध्यम मात्रै बनेको छ। सर्लाही बलरा नगरपालिकाका प्रमुख अभय सिंह चिकित्सकको टोली गाउँमा जाँदा बिरामीले नै उपचारमा सहयोग तथा सहकार्य नगरिदिएको दावी गर्छन्। समस्या चाहिँ धेरैजनामा छ। अब यो डाक्टरको टिमहरू घर घरमा जाँदाखेरि आफ्नो रोग आफै लुकाउने परिस्थितिमा धेरै अप्ठ्यारो छ। फेरि प्रदेश सरकारबाट सङ्घ सरकारबाट हामीले चाहिँ सहयोग अहिलेसम्म भेटेको छैन। यसरी समयमा परीक्षण नभएको गुनासो गर्दै पर्साको जगन्नाथपुरका स्थानीयवासी श्रीकान्त यादवले भने, गाउँको आइसोलेसन कोही इलाज गर्ने मान्छे छ, न औषधि उपचार गरिदिने मान्छे छ, झन् मान्छे मरिन्छ भन्ने मनमा डर छ। जगन्नाथपुरका स्वास्थ्य शाखा
शाखा प्रमुख प्रभेन्द्र शाहले सम्बन्धित निकायमा परीक्षणका लागि आग्रह गर्दा पनि सुनवाई नभएपछि अस्पतालमा स्वयं आफै पुगेर आग्रह गरी भेटिएम किट लिएर आएको र आजबाट स्वाब संकलन कार्य शुरू भएको बताउँछन्। बजारबाट खरिद गर्नको लागि हामी पालिकाबाट पसल चाहँदैछौँ तर एन्टिजन किट पाएको छैन। तर जरुर हामी जसको घरमा पोजिटिभ केस निस्केको छ त्यसको घरमा पनि हामी कन्ट्याक्ट ट्रेसिङको रूपमा स्याम्पल कलेक्सन गर्छौँ। नारायणी अस्पतालका डाक्टर उदयनारायण सिंहले पछिल्लो केही दिनमा अधिकांश बिरामीहरू ग्रामीण भेगकै रहेको पाइएको बताए। परीक्षणमा 60% भन्दा बढी चाहिँ गाउँकै बिरामीहरू अहिले मृत्यु भएको छ। त्यसैले यसको तयारी पनि अब गाउँ केन्द्रित नै हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। एकैपल्ट रोग बिग्रिएर आउने कारणले गर्दा अक्सिजन र भेन्टिलेटरको सपोर्टमा आउने बिरामीहरूको अत्याधिक चाप छ र मृत्यु पनि यही कारणले बढी भइरहेको छ। प्रदेश सरकारले गाउँ गाउँमा कन्ट्याक्ट ट्रेसिङ बढाउने तयारीका लागि हरेक स्थानीय तहसँग समन्वय गरेको दाबी छ सामाजिक विकास मन्त्रालयका प्रवक्ता ठुलो बाबु दाहालको। किटको अभावैको कारणले परीक्षण रोकिएको छैन, कुनै कारणले ढिलो हुन्छ। स्थानीय तहसँग समन्वय गरेका छन्। पर्सा र सर्लाहीका केही स्थानीयवासीले सीमा नाकामा दुवैतर्फको निरन्तर ओहोरदोहोर नरोकिएको, विवाह भोजमा सयौं मानिसहरू अझ सामेल हुने गरेको, मास्क नलगाउने, बाहिर डुलेर बस्ने लगायतका विभिन्न कारणले गाउँमा संक्रमण फैलिएको बताउँछन्। माधुरी महतो, BBC वीरगञ्ज। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी साथ दिँदैछिन् विनिता दाहाल। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्न थियो, अहिले विभिन्न अस्पतालमा कोभिडका बिरामीहरू शैय्या नपाएर भुइँमा वा अरू किसिमले बस्नु परेको देखिएको छ। बढ्दो गर्मी र प्रतिकूल मौसममा बिरामी र तिनका कुरुवालाई कसरी व्यवस्थित किसिमले राख्न सकिएला, त्यसका लागि कसले के गर्नुपर्छ? फेसबुकमा मनोज कुमार गिरीले लेखेका छन्, विशेष गरी अस्पताल शहरी क्षेत्रमा हुन्छन् र नजिकै विद्यालय पनि हुने भएकाले ती बन्द विद्यालयसँग समन्वय गरेर त्यसको उपयोग गर्दा हुने थियो। विद्यालयमा खाजाघर पनि हुने भएकाले त्यहाँ खानाको लागि पनि व्यवस्थित रूपमा प्रबन्ध गर्न सकिन्थ्यो। किरण खनालको सुझाव छ, बन्द रहेका स्कुल कलेजका भवन प्रयोग गरौं। कतिपय अस्पतालका भवन नै प्रयोगविहीन रहेको सुनिन्छ। पालमुनि बस्न पाए पनि अस्पतालको नजिकै छु, मलाई केही हुँदैन भनेर बिरामीमा आत्मबल बढ्छ। अर्को मुख्य कुरा, अवस्था सामान्य रहेका संक्रमित डाक्टरको सम्पर्कमा रही घरमै बस्दा जटिल अवस्थाका एकजना बिरामीले भए पनि बेड पाउँछन् र ज्यान जोगिन सक्छ। विपुल गौतमको असन्तुष्टिपूर्ण प्रतिक्रिया छ, सरकार जनताको अभिभावक हो तर नेपाली जनता यति बेला अभिभावक विहीन भएका छन्। कुर्सीको खेल चलिरहेको छ। मेरो अनुरोध छ, अस्पतालको अनुगमन गर्नु पर्यो र यस्तो विषम परिस्थितिमा चर्को शुल्क लिने अस्पताललाई कारबाही गर्नु पर्यो। जनताले पनि सरकारले जारी गरेको निषेधाज्ञाको पूर्ण पालना गर्नुपर्छ। सरकारले केही गरेन भनेर दोष लगाएर आफू गैर जिम्मेवार भएर हिँड्न भएन। ट्विटरमा सागर पाण्डे लेख्छन्, स्वास्थ्य विभागले एउटा मोबाइल एप सार्वजनिक गरी त्यसमा बिरामीको पहिचान खुल्ने बनाएर नजिकैका आइसोलेसनका बारेमा जानकारी दिने गर्नुपर्छ। घर घरमा आइसोलेसनमा रहेकाको अवस्था जान्न र डाक्टरको पहुँच पुर्याउन हार्दिकतापूर्वक आह्वान गर्ने, सार्वजनिक आइसोलेसनलाई सुरक्षित र भरपर्दो बनाउने। अनि विश्वजित तिवारीको सुझाव छ, सबै राम्रा होटललाई सरकारले भाडामा लिएर त्यसमा बिरामी र कुरुवालाई राख्ने व्यवस्था मिलाउनु पर्छ। मतदाताको ज्यान जोगाउने जिम्मा सरकारको हो। अब बाँकी विषय। कोरोना भाइरस संक्रमणको त्रासले छोपेका बेला लमजुङमा आज बिहान भूकम्पले एक खालको अत्यास निम्त्याइदियो। छिमेकी जिल्लासहित काठमाडौँमा समेत धक्का महसुस भएको 5 रेक्टर स्केलभन्दा माथिको 2 पटकको भूकम्पका कारण आजको रात कसरी काट्ने भन्ने डर त्यहाँ देखिएको छ भन्छन् पोखराबाट नारायण कार्की। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाका कारण घरभित्रै बस्न अभ्यस्त हुँदै आएका लमजुङवासीलाई बिहान 5:45 नबज्दै आएको 5.8 रेक्टर स्केलको भूकम्पको झट्काले अनायासै हस्याङ फस्याङ बाहिर निस्कन बाध्य बनायो। घरभित्र बसेर सुस्ताउन र घर धन्दामा लाग्न नपाउँदै पुनः बिहान 8:26 आएको अर्को शक्तिशाली 5.4 रेक्टर स्केलको झड्काले भागाभागको स्थिति बन्यो। त्यति बेला सिमसिम पानी परेका कारण ओत लाग्न पनि पाएनन् सर्वसाधारणले। मर्स्याङ्दी गाउँपालिका 8 बुलबुलेकी वडाध्यक्ष हिरादेवी गुरुङ। एकदम ठुलो कम्पन आयो, धेरै हल्लिएपछि चाहिँ सबै डरायो। त्यो ठ्याक्कै 72 सालको झल्का आएपछि सबै कराउने चिताउने गरेर सबै घर बाहिर निस्किएको रे।
अनि सुतेको बच्चाहरूलाई उठाएर बाहिर ल्याउने गरे। एकदम डर लाग्दै भयो। मानवीय क्षति चाहिँ केही भएन, पशुपन्छी चाहिँ केही भएन। अहिले पनि डराइरहेको अवस्था छ कि आज घरभित्र बस्ला नि मान्छेहरू होइन? आज त अब पटक आउँदाखेरि त अहिलेसम्म सबै डराएकै छ, भित्र जान सकेकै छैन। यसो खाजा बनाउनलाई चाहिँ गएर फेरि बाहिरै बसिरहेको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अधिकारीका अनुसार लमजुङमा आएका भूकम्पहरू गोर्खा भूकम्पकै परकम्पहरू हुन्। भूकम्पपछि घरको गाह्रोले पुरिएर र भाग्दा 6 जना व्यक्तिहरू घाइते भएका र उपचारपछि सबैजना घर फर्केका छन्। छतबाट हाम फाल्दा चोट लागेका एक व्यक्तिलाई भने उपचारार्थ भरतपुर पठाइएको जिल्ला प्रहरी कार्यालय लमजुङले जानकारी दिएको छ। भूकम्पका कारण टिनले छाएका र माटोका गाह्रो भएका 30 वटा घरहरू भत्केको विवरण प्राप्त भएको बताइएको छ। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरबाट 9 किलोमिटर उत्तर र गोर्खा भूकम्पको केन्द्रबिन्दु बारपाकबाट करिब 33 किलोमिटर पश्चिम भुलभुलेलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। नारायण कार्की, BBC, पोखरा। अब एउटा अन्तर्राष्ट्रिय विषय। इजरायल र प्यालेस्टिनी विद्रोही बीच युद्धविराम गराउने प्रयासहरू जारी रहे पनि अहिलेसम्म थोरै मात्रै प्रगति भएको देखिएको छ। इजरायलका रक्षा स्रोतहरूले बीबीसीसँग कुरा गर्दै हमलाहरू युद्ध स्तरमा जारी रहेको जनाएका छन्। हमासका अधिकारीहरूले भने युद्धविरामका प्रयासहरू गम्भीर रूपमा भइरहेको र जारी रहेको बताए। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्। रुसी विदेश मन्त्रालयले जनाए अनुसार एकजना रुसी वरिष्ठ अधिकारीले इजरायलका राजदूतलाई गाजामा थप सर्वसाधारणको हताहती हुने कदम चालिए त्यो अस्वीकार्य हुने बताएका छन्। यो साताको सुरुमा युद्धविरामको आह्वान गर्ने अमेरिका, युरोपेली संघ र संयुक्त राष्ट्र संघको टोलीमा रुस पनि मिसिन पुगेको थियो। शान्ति सम्झौता गराउने प्रयास स्वरूप दर्जनौं विदेशी कूटनीतिज्ञहरू अहिले इजरायलमा छन्। इजरायल र प्यालेस्टिनी विद्रोही बीचको लडाईँ 10औं दिनमा प्रवेश गरिरहँदा इजरायलले गाजामा नयाँ हवाई हमलाहरू गरेको छ। गाजा क्षेत्रमा रहेका आवासीय भवनमा हमला हुँदा कम्तीमा 2 जना विद्रोहीहरूको ज्यान गएको छ। उता हमासले पनि दक्षिणी इजरायल स्थित हवाई अड्डामा निशाना बनाइएको जनाएको छ र त्यहाँ थुप्रै रकेटहरू प्रहार गरेको छ। उत्तरी इजरायलमा पनि लेबननबाट रकेटहरू प्रहार भएका छन्। इजरायली सेनाले 4 वटा रकेटहरू प्रहार भएको र ती मध्ये 2 वटा भूमध्य सागरमा खसेको बताएको छ। हाफा र परका क्षेत्र लगायत स्फराम, एकर र क्रेयट क्षेत्रमा चेतावनीका साइरनहरू सक्रिय पारिएको भन्दै टाइम्स अफ इजरायलले समाचार लेखेको छ। अहिलेसम्म महिला र बालबालिका सहित गाजामा मारिनेको संख्या कम्तीमा 219 पुगेको त्यहाँका स्वास्थ्य मन्त्रीले बताएका छन्। इजरायलले मारिने मध्ये 150 जना विद्रोही भएको बताएको छ। हमासले भने विद्रोहीहरूको हताहती कति संख्यामा भयो भन्ने खुलाएको छैन। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। कोरोना भाइरसको दोस्रो लहर कहिलेसम्म जारी रहन्छ भन्ने यकिन नभएका बेला अहिले खोप ल्याउन प्राथमिकता दिइनुपर्ने सुझाव विज्ञहरूले दिइरहेका छन्। पहिलो खोप लगाइसकेका 65 वर्षभन्दा माथिका उमेर समूहकाले दोस्रो मात्रा कहिले लगाउन पाउँछन् भन्ने अन्यल छ, तर 60 देखि 65 वर्ष उमेर समूहकाले त पहिलो खोप नै लगाउन पाएका छैनन्। नेपालले खरिद गरिसकेको 10 लाख खोप भारतले निर्यात बन्द गरेका कारण आउन सकेको छैन। सरकारले भारत बाहेक अन्य मुलुकसँग पनि खोप ल्याउन प्रयास गरिरहेको जनाएको छ। त्यसबाहेक उपचारमा भेन्टिलेटर, आइसियुदेखि मेडिकल अक्सिजनको समेत अभाव रहेको गुनासो व्यापक सुनिन्छ। संक्रमण र मृत्यु दर पनि धेरै रहेकाले त्रास बढ्दो छ। उपचार सेवा सहज बनाउन र खोप ल्याउने विषयमा सरकारले गरिरहेका पहल र प्रयासबारे आज हामीले साप्ताहिक नेपाल सन्दर्भमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीसँग कुराकानी गरेका छौं। सबैभन्दा पहिला मैले उनलाई सोधेको छु, तपाईले केही पहिले कोरोना भाइरस नियन्त्रणका लागि अहिले गरिरहेकै पहल पर्याप्त छैन भन्नुभएको थियो। तपाईले भनेको पर्याप्त प्रयास के हो र कहिले गर्ने? हामीले भन्दै आएको के भने अहिले धेरै आवत जावत भयो, भिडभाड भयो भने संक्रमण बढ्न सक्ने र त्यसैको कारण पनि बढ्यो पनि। र अहिले निषेधाज्ञा लागू भइसकेपछि झनै आवागमन जम्मा 60% मात्रै अवरुद्ध गर्न सकेको अवस्था छ। त्यसकारण अहिलेको जुन कदम छ यो मात्र पर्याप्त छैन भने स्वास्थ्य मन्त्रालयले त्यसमा त धेरै जनताहरू आफै सजग हुने कुरा भयो। तपाईले त सरकारले गरिरहेकै पहल पर्याप्त छैन भन्नुभएको थियो, त्यो चाहिँ के हो त? त्यो मात्र छैन। पहिलो कुरा त यही हो भने हुन सक्छ हामी लकडाउनमा
लकडाउनमा जान सक्ने स्थिति आउँछ, पूर्ण रूपले चाहिँ आवागमनलाई बन्द गर्न सक्ने स्थिति आउँछ। मैले सुरुमै भन्दैछु महामारीलाई रोकथाम गर्न सकिन्छ। महामारी फैलिसकेपछि या संक्रमित भइसकेपछि उपचारमा जान सकिन्छ। हामी थप कडाइका साथ जानुपर्न सक्छ, प्रभावकारिताका साथ जान सक्नुपर्छ भनेर मैले भनेको। त्यस यता चाहिँ सरकारले गरेको थप पहल के भयो भनिदिनुस् न। हैन, निषेधाज्ञाको मात्रा अब बढ्दै गएको छ, जिल्लाहरू बढ्दै गएका छन्। सरकारले वैशाख 6 गते नै आदेश जारी गर्यो। यता आएर नयाँ भेरिएन्ट, नयाँ स्वरूप आइसकेपछि अक्सिजनको मात्रा बढी संक्रमितहरूलाई दिनुपर्ने अवस्था एउटा स्टेजमा गइसकेपछि त्यसको बन्दोबस्त लगायतका कुरा, औषधोपचारका अरू कुराहरू, रेमडेसिभिर लगायतका जुन चिकित्सा प्रणालीले माग गरेका विषयहरूलाई जोहो गर्नमा सरकार लाग्यो। नन कोभिड बेडलाई कोभिडमा परिणत गर्नमा सरकार लाग्यो। निजी अस्पताललाई पनि कम्तीमा कोभिडको लागि छुट्याउनु 75% बेडहरूलाई पनि भन्न थालियो। यसका लागि आवश्यक सामग्रीहरू जुटाउनमा चाहिँ सरकार पहल कदमी गर्दै गयो। हिजो भर्खर नयाँ एउटा भेरिएन्ट पनि देखा परेको छ। जति चुनौती छ त्यो अनुसार सरकारको पहल कदमी चाहिँ पर्याप्त छ। एउटा कुरा, हामीले नै जिन सिक्वेन्सिङ गरेर WHO को मान्यता प्राप्त ल्याबबाट पुनः पुष्टि हुने गरी हामीले गर्दा नयाँ भेरिएन्ट अधिक मात्रामा देखियो र अहिले यथार्थ भन्ने भने संक्रमण समुदायमा पुगिसकेको अवस्था छ। अब अहिले हामीले चारैतिर रोकेको हुनाले बाहिरबाट संक्रमण आउने भन्दा पनि समुदायमा फैलिसकेको संक्रमणलाई उपचार गर्ने र रोकथाम गर्ने, म त्यही आउन खोजेको। जस्तो तत्कालीन चुनौती र दीर्घकालीनका लागि तपाईहरूले तत्कालीन के योजना बनाउनु भएको छ नियन्त्रणका लागि र दीर्घकालीन चाहिँ, किनकि यो त नयाँ नयाँ लहर आइरहने जस्तो अनुमान पनि गरिएको छ। योजना चाहिँ कतिको छ त स्वास्थ्य मन्त्रालयको? चुनौती बढ्दो छ। त्यसलाई लिएर जस्तो अहिले अक्सिजनका लगायतका मात्राहरू, सिलिन्डरहरूका खाँचोहरू पूरा गर्ने, चिकित्सकहरूको खाँचो पूरा गर्ने र कोभिड अवधिभरि सरकारले कुनै पनि अस्पतालले 1 वर्षको लागि उसले करारमा जनशक्ति राख्न पाउँछ जसको सबै खर्च सम्झी सरकारले दिनेछ। आइसियू र भेन्टिलेटरहरू व्यापक मात्रामा हामी थपिरहेको अवस्था छ। अहिले फेरि एचडियू बेडहरू 2000 योभन्दा अगाडि थपिया थियो, थप 2000 पनि हामी थप्दैछौँ। त्यसकारण यस उपचारको लागि पूर्वाधार तयार गर्ने र नयाँ संक्रमणबाट जोगाउनको लागि रोकथामका विधिहरू पालन गर्ने, यो दुईटा सँगसँगै लग्नुपर्छ। त्यस अनुसारले हामी यो 2 स्तरमै अगाडि बढिरहेको अवस्था छ। अक्सिजन प्लान्टहरू हामी व्यापक रूपमा थपिरहेका छौँ। लिक्विड अक्सिजन चाहिँ ल्याउने र यही पनि अब उत्पादन गर्नको लागि पनि एउटा उद्योग स्थापना गर्नको लागि पूर्ण सहुलियत सहयोग गर्ने सरकारले दर्ता पनि भइसकेको अवस्था छ। 2-4वटा मात्रै मैले उल्लेख गरेँ, अनगिनत तयारीहरू पनि छन्। तपाईले उपचारको पाटोको कुरा गर्नुभयो हैन, त्यसमै पनि धेरै मान्छेको गुनासो नै छ। नियन्त्रणका लागि चाहिँ खोपमै जानुपर्छ, के पहल भइरहेको छ पछिल्लो प्रयास? खोपको विषयमा हामीले जहाँ खोप उत्पादन हुन्छन्, संयुक्त राज्य अमेरिका, बेलायत, रसिया सबैसँग गहन संवाद भइरहेको छ र सकारात्मक सन्देशहरू प्राप्त भएका छन्। त्यस आधारमा म के भनिरहेको छु भने हामी खोप चाहिँ उचित समयमा प्राप्त गर्छौँ। कतिपय देशहरूसँग हाम्रो धेरै नजिक पुगिसकेको अवस्था पनि छ। त्यो नजिक पुग्यो भनेपछि कहिलेसम्म आउँछ होला त नेपालमा खोप? ठ्याक्कै आइसकेपछि आइहाल्छ नि। त्यो त लाग्नुभन्दा अगाडि हाम्रो चाहिँ एउटा के भन्छ, अब कसैले कोभिसिल्ड लगाएछ पहिलो डोज भने उसले दोस्रो डोज कोभिसिल्डै लगाउनुपर्छ, अरू खोप लगाएर त हुँदैन। त्यही त तपाईले धेरै नजिक पुगिसकेको छ भन्नुभयो, यो समयभित्र आउँछ भन्ने पनि छ होला नि त। अब त्यो सबै कुरा सार्वजनिक गर्न जरुरी हुन्छ र भने, तर मान्छेहरूलाई त खोप कहिले आउँछ र कहिले लगाउन पाइन्छ भनेर बसिरहेछन्। 60 देखि 65 वर्षकोले अहिलेसम्म पहिलो खोप नै पाएको छैन। पहिलो चोटि आउँदाखेरि पनि यो यहाँ पत्रिकामा लेख्नुभयो नेपाल सरकार निगाइरहेको छ, उदासीन छ, खोपै ल्याउँदैन, यहाँ छ त्यहाँ छ भनेर। अचानक खोप आएपछि हामी सुरु गर्यौँ। त्यसकारण यो पनि अचानकै आउला। तपाईहरु पनि यकिन हुनुहुन्न कि यही मितिभित्र आउँछ कि भनेर? सबै भन्न जरुरी छैन, मैले जति भन्न जरुरी छ त्यति मात्रै भनिरहेको छु। अचानक आउँछ। अचानक भनेको छिट्टै आउँछ? अचानक भन्दैछु त, अचानक भनेको त अब छिट्टै भनेको पनि होइन, ढिलो भनेको पनि होइन, अचानक आउँछ। आएपछि बुझिहालिन्छ। त्यसमा चाहिँ धेरै चिन्ता गर्न जरुरी छैन। तपाईले हामीसँग अन्तर्वार्ता गर्दा भारतले अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ, उसले ढिला गर्दैन भन्नुभएको थियो। अब हिजो बेलुका भारतकै सिरम इन्स्टिट्युटले विज्ञप्ति निकालेर सन् 2021 को अन्त्यसम्म मात्र दिन सकिन्छ होला भनेपछि त नेपालले होइन, अन्तर्राष्ट्रिय स्तरमै निर्यातको लागि भनेको। त्यही हो, टाइम्स अफ इन्डियाले 3 दिन अगाडि मात्रै के छापेको थियो भने भारतले अब नेपाल, मालदिव र बंगलादेशलाई खोप अब छिटै उपलब्ध गराउनु पर्ने भएको छ भने टाइम्स अफ इन्डियाले त्यो पनि लेखेको थियो। भनेपछि तपाईहरु आशावादी छिटै आउँछ भन्नेमै हुनुहुन्छ? म त विश्वासका साथ बसिरहेको छु।
कोरोना भाइरस संक्रमितको उपचार खर्च सरकारले बेहोर्ने भनी कोभिडका लागि छुट्याइएका अस्पतालसँग सम्झौता भयो। त्यहाँ बिरामीले पैसा तिर्नु पर्छ कि पर्दैन त्यसरी उपचार गर्दा? हामीले 3 किसिमको रकम दिने भनेका छौँ सम्झौतामा। 3500 माइन्डको लागि, अलिकति जटिल भयो भने 7000 सम्म, अनि 15000 आइसियु लगायतमा बसेकाहरूसँग। हाम्रो त्यो प्रतिबद्धता हामी पुरा गर्छौँ। तर एउटै मात्र सतर्कता के छ भने अस्पतालले हामीसँग पनि लिने अनि बिरामीसँग लिने त्यो दोहोरो काम गर्दिन भएन। हामी पुष्टि भएपछि अनि त्यो पैसा हामी दिन्छौँ। यदि सम्बन्धित अस्पतालले मानव 15000 हामीले एक दिनको भनेका छौँ भने 15000 सरकारसँग पनि लिने अनि बिरामीसँग पनि उसले लिएको रहेछ भने त्यो चाहिँ अनैतिक मात्र होइन, गैर कानुनी पनि हो। त्यसैले हामीले भनिरहेछौँ हामीले अहिलेसम्म दिएका छैनौँ। हामी दिने बेलामा यो पुष्टि भइसकेपछि, यो प्रमाणित भइसकेपछि, यकिन भइसकेपछि मात्रै हामी चाहिँ त्यो पैसा त्यसलाई दिन्छौँ। यदि बिरामीसँग लिएको रहेछ र बढी लिएको रहेछ भने फिर्ता गराउने कारवाही पनि हुन सक्छ। अर्को कुरो के भने यदि लिएको रहन्छ भने हामी त्यो खर्च दिन्छौँ। दुवै तर्फबाट लिया छैन भन्ने अनुगमन पनि भइरहेको छ। अनुगमन भइरहेछ, हामीसँग त्यो सिस्टममा रेकर्ड भइरहेको छ र बिरामीसँग पनि बुझ्ने काम पनि भइरहेको छ। साथै हामीले बिरामीसँग उजुरीको लागि पनि हामी आह्वान गर्न सक्ने स्थिति पनि बन्यो भने त्यो पनि हामीले गर्न सक्ने अवस्था छ। अब अर्को प्रसङ्गमा जान्छु म। कोरोना भाइरसको दोस्रो लहरको उच्च बिन्दु चाहिँ जेठ असार होइन, जेठको अन्तिमतिर धेरै हुन्छ भनेको थियो। अहिलेको यो स्थिति नियन्त्रणमा कहिलेसम्म आउँछ भन्ने छ? हामीले अनुमान गरेको भन्दा अगाडि नै संक्रमणको गति अलिकति तेज भयो। त्यसकारण अझै पनि जोखिमको समय टरेको छैन। हाम्रो अनुमान छ अझ पनि आउँदो 3 हप्ता हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसपछि चाहिँ अलि ओह्रालो लाग्दै जान्छ। ओह्रालो लाग्दै जान्छ। तर सबभन्दा दुःखद एउटा चाहिँ यो विषय के देखियो भने मृत्युको संख्या घटिरहेको छैन। ओह्रालो लाग्दाखेरि पनि मृत्युको संख्या घटाउन सक्छौँ कि सक्दैनौँ भन्ने त्यसमा चाहिँ हाम्रा विज्ञहरू मन्त्रालय सबैसँग सल्लाह गर्दै त्यसमा तयारीमा बितेको छ। अब अन्तिममा मन्त्री त्रिपाठी, पहिलाको लहर कोही बेलामा पनि नेपालसँग पर्याप्त तयारीका लागि समय थियो तर त्यो अनुसार भएन भन्ने गुनासो रह्यो। अहिले दोस्रो लहरमा त त्यो गुनासो झन् धेरै बढेको देखियो। अहिले उच्च बिन्दुको सङ्घारमा हामी रहिरहेको बेलामा अब यसलाई नियन्त्रणका लागि चाहिँ फेरि पनि चुकचुकाउनु पर्ने बेला अबको आउँदा दिनमा हुन्छ कि हुँदैन? हुँदैन। अहिले हाम्रो स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू त्यही जोहो गरेर राखेको हुनाले अहिलेसम्म धानिरहेछौँ हामी र आउँदोको लागि पनि हामी तयारी गरेर त्यो खरिद प्रक्रिया आदि इत्यादि जुन छ स्वास्थ्य सेवा विभागले त्यो अगाडि बढाइसकेको अवस्था छ। त्यसकारण स्वास्थ्यका मापदण्डहरू निरन्तर पालन गर्ने एउटा, दोस्रो पूर्वाधारहरूको विकास गर्ने, यो स्तरमा हामी त्यो गरिरहेका छौँ। तिनीहरूको चाहिँ प्रयोगमा गइसक्नु पर्ने बेलामा तपाईँहरू तयारीको कुरा गर्नुहुन्छ त अनि अवस्था नियन्त्रण बाहिर जाँदैन त? दोस्रो भेरिएन्ट चाहिँ एउटा कुरा बडा भ्रममा नरहौँ। हामी कहाँ आएको दोस्रो भेरिएन्ट त्यो अरू ठाउँमा पनि धेरै आएको थिएन। जस्तो हिन्दुस्तानमा देखियो थियो, हिन्दुस्तानमै आक्रान्त भयो। त्यसैले के स्वरूप ग्रहण गर्दैछ र के आवश्यकता पर्छ त्यो आइसकेपछि मात्रै थाहा हुने रहेछ। पूर्व अनुमान कसैले पनि गर्न सकेन। पूर्व अनुमान गर्न नसके पनि भारत पछि हाम्रोमा केही समय पछि आउँछ, त्यो बेलासम्म पनि तयारी नभएको भन्ने गुनासो रह्यो नि त। सँगसँगै हो, केही भ्रममा नबसौँ। यहाँ पूर्वानुमान यसमा गर्न नसक्ने भएको हुनाले केही जोखिमहरू त अरू पूर्वाधारको तयारी हामीले गर्नुपर्छ। यो पूर्वानुमान हो। हामीलाई आइसियु चाहिन्छ, हामीलाई भेन्टिलेटर चाहिन्छ, हामीलाई बेडहरू चाहिन्छ, हामीलाई अक्सिजन चाहिन्छ। यो अनुमान गर्न ढिलाइ गर्नुहुन्न र अनुमान गर्न सकिन भनेर अब पन्छिन पनि पाइँदैन हामी। उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् विनिता दाहाल। अन्त्यमा उनीबाट प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई गाजा विरुद्धको सैन्य अभियानमा उल्लेख्य कमी आउने अपेक्षा आफूले गरेको बताएका छन्। युरोपेली संघका सदस्य राष्ट्रहरूले खोपको पूरै मात्रा लगाइसकेका मानिस वा कोभिड संक्रमण दर कम भएका देशका मानिसहरूले भ्रमण गर्न पाउने सिफारिस गर्दैछन्। ब्राजिलमा गैरकानूनी रूपमा काठ निर्यात भएको र भ्रष्टाचार भएको भन्ने आरोपहरूमाथि अनुसन्धान सुरु गरेको त्यहाँको प्रहरीले वातावरण मन्त्री लगायत अन्य अधिकारीको कार्यालयमा छापा मारेको छ। र बङ्गलादेशमा एकजना प्रभावशाली खोज पत्रकार रजिना इस्लामको रिहाईको माग गर्दै सञ्चारकर्मीहरूले आज दोस्रो दिन पनि र्याली निकालेका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।